नमस्कार साथीहरू, आज हामी यस भिडियोमा नेपालको परराष्ट्र नीतिको प्रारम्भिक खाकाका बारेमा जानकारी दिन गइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ सरकारको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी आधारभूत खाका सार्वजनिक गरेका छन्। प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा बोल्दै प्रधानमन्त्री देउवाले छिमेकी मुलुकसँग राम्रो सम्बन्ध पहिलो प्राथमिकता भएको बताएका छन्। देउवाले दुवै छिमेकी मुलुक भारत र चीनसँग राम्रो सम्बन्ध राख्नु नै देशको राष्ट्रिय हितमा रहेको बताएका छन्। देउवाले भने नेपालको राष्ट्रिय हितका आधारमा विदेश सम्बन्ध स्थापित हुन्छ, हाम्रो छिमेक पहिलो प्राथमिकता हो। प्रधानमन्त्री देउवाका अनुसार छिमेकपछि नेपालको प्राथमिकतामा रहेका मुलुकहरू अमेरिका, युरोपेली युनियन, जापान र अन्य विकास साझेदार हुन्। नेपालको राष्ट्रिय हितका लागि छिमेकसहित सबै मुलुकसँग राम्रो सम्बन्ध राख्नुमा छ, कुनै शत्रु मित्र छैनन्, खाली थाई राष्ट्रिय हित मात्र रहेको छ। प्रधानमन्त्री देउवाले छिमेकी मुलुकको विरुद्धमा जान नसकिने बताए। उनीहरूले भने हामी कुनै पनि हालतमा यी मित्रहरूको खिलाफमा जाँदैनौँ। प्रधानमन्त्री देउवाले भारत र चीन दुवैसँग सांस्कृतिक सम्बन्ध रहेको उल्लेख गरेका छन्। अब भने नयाँ सरकारको मुख्य चुनौती अमेरिका, चीन र भारतसँग सन्तुलित सम्बन्ध निर्माण गरेर अगाडि जानु रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।